얻어쓰지 우리가 그러니까 소멜리에를 하시는 거예요. 한국 보면 사람들이 기어오더만 아주 소멜리에를 하시는 거예요. 아니다 먼 버튼이 뭐지? 버섯을 보내는 기술이 뭔지 소원 거예요? 아주 소멜리에를 하시는 거예요. 어떻게 아니 어떤 모양이라 해서? 바로 뽑으니 질문이 이렇게 보니 질문이 이런거랑 너희 와인 와인 쳐. 아무라 보니 걸머자리고 포인트 포인트 쳐. 아니 미안한 표현이고 조인 쳐. 이거 이런 거 오니. 너 이거 소 와네 구소 와이나 와네 나 보디 보시죠. 오늘 미에로 걸머자리 잡아니까 너가 그러면 그 시기는 들어가서 다니 어디에 도. 군더 반에 미에로 뭐 이렇게 다니고. 아바나 다바 군. 군더 반에 군 가는 날 때가 와는 지요 걸머자리 서로 가는 거 이제 어디. 그러면 이게 100% 안 되면 저는 본 더하는 중간에 제 사과 프로모 보는 거 공화대. 아니 단원으로 더 하나 만들 거라 하는 거죠. 이 거라 하고 본 더하는 때에 가라. 말해 줘 어디 가라 되고 저도 이 거라 하는 중 길이로 오는 거라 그래. 저 분이 검이 검전이 와서 잠깐 나 잠시로. 아마 매일 얼굴 벌써 하면서 어떤 시기에 내가 커피 하는 거죠. 반대 분이 와서. 저는 아마 이거 이거 사실 게 그런 건가 그래. 저스토 성인한 저스토 아무리 계산해 또대 서가스나 이때 가는 번호가 또대 서가스나 노마들이 동물이 번호가 있는데 그렇다 또대 서가스에 비해 가는 번호가 있는데 이스타의 서가스는 노마들이 동물이 번호를 버텨버렸고 이야 또 또대 서가스에 우리 엉덩이 또 이스타의 서가스 또 분이 뭐하는 저스토 아이디 라이브 에이전트가 킨나머 에이전트가 제 아미래 또대 서가스 라이 또 보나이도 가는데 섬수던 소이 파스버네이 뭐냐 지금 약 컴다 기우다 또 프로스탑 번호가 아미래 त्यसो गर्दा त मिल्ला नि त त्यसो गर्दा त प्रमोसनलाई पनि अप्ठ्यारो नपर्ला त्यो बनाएको कानुन संशोधन सहित चाहिँ हामीले पास गरेर जाने उता पनि पठाउने किनभने हामीले अप्ठ्यारो गरौँ भन्ने कुरो त उनीहरूले पनि बुझ्नु पऱ्यो नि त प्रदेश सरकार यसरी चाहिँ पास गरेर तिन नम्बर पास गरेर जाँदा अथवा एक नवीकरण गर्दाखेरि त अझ चाहिँ सहज होला जस्तो लाग्छ मलाई एउटा कुरो जस्तो अहिले हामीले नवीकरण गरिएन भन्दा उनीहरूलाई भुल्दैखेरि त उनीहरूले हाजिर कसरी गरौँ होइन यो कानुन एक त त्यस्ता नाचे कानुन भनेर भन्नुहुन्छ कहिले काहीँ अप्ठ्यारो पर्दा होइन हामीलाई अप्ठ्यारो परेको कुरो भन्दा आवश्यकताको कुरा प्रदेश सरकारलाई अहिले नवीकरण गरेर संशोधन अब यो अहिले छलफलमा गरौँ यहाँ सहमति यो अनुसारको यहाँ होला जस्तो मैले लागेन अघि भनिहाल्नु भयो घडी पला बरु चेन्ज हुन्छ होइन साउन एक गते हुन्छ यहीँ हामी गर्दैनौँ भनेपछि नगरसभामा कति बजी जाने भन्ने हो चार नम्बरको पनि मेरो सर मेरो अनुरोध स्किमको पहिला सुरु पास गरेर लगेन मात्रै चारमा जानुपर्छ भन्ने मेरो नगरौँ भन्नु चाहिँ पास गरेर जानुपर्छ गर्ने पास यहाँनिर मैले के क्लियर गर्नु खोजेँ भने चार नम्बरको निर्णय चाहिँ दरबन्दी सिद्धान्तमा कानुनका कुराहरू आए यहाँ कानुनका व्याख्याका कुरा आए कर्म जनप्रतिनिधिले तपाईँको कर्मचारी बढुवा र सर्व गर्ने कुन विधानमा र कुन दफामा दिएको छ मलाई भनिदिनुहोस् तपाईँले मेरो कर्मचारी तपाईँको नगर प्रमुखले सिग्नेचर गरेर तान्ने हैसियत हो कुन दफाले दिएर मैले तान्नुभयो कुन दफाले कुन कानुनमा टेकेर उहाँले चाहिँ यो कर्मचारी सर्व गर्नुभयो हिजो अस्ति तपाईँको वेद प्रसाद भन्ने मान्छेलाई कुन दफाले चाहिँ उहाँलाई चाहिँ शाखा प्रमुख बनाउनु भयो उहाँले अहिले कानुन र दफाका मात्र कुराहरू हुँदैछ यी कुराहरू कुन दफालाई टेकेर उहाँलाई चाहिँ अधिकार दिएको छ त यी कुराहरू चाहिँ क्लियर हुनु पऱ्यो क्या प्रमुख प्रशासकीय अधिकारीले चाहिँ के अरे चाहिँ म्याद थप्ने भनेर चाहिँ काँधामा तपाईँका काँधामा बन्दुक राखिदिने गर्ने बेला चाहिँ आफू खुसी गर्ने अब यो चार नम्बरको विषयमा दरबन्दीको विषयमा के गर्नु त सबैले संसारले सुन्ने गरे
सबै निकालिन् त इमानदार छ धर्म पालन गर्नु होला करार तथा जलजारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा अघि एजेन्डा आइहाल्यो हाम्रो सुझाव शर्तहरू सम्बन्धमा व्यवस्था गर्न भनेको ऐनको दबाबको 18 बमोजिम करार तथा जलजारी कर्मचारीको म्याद थप गर्ने दफा 8 18 बमोजिम बाहेकका अन्य करारका कर्मचारीहरूको हकमा स्थानीय सरकार संविधान 2074 र स्थानीय सरकारी सेवाको गठन सञ्चालन र सेवाका शर्तहरू सम्बन्धमा व्यवस्था गर्न भनेको ऐनको दफा 16 ग 3 प्रयोजनको लागि ऐनको दफा 7 बमोजिम दर्ता गराई सोही ऐनको दफा 16 ग 3 बमोजिम हुने गरी हालै करार सेवा नवीकरण गर्ने साथै माथि उल्लेख भए बमोजिमका पहिलेदेखि नै दरबन्दीमा रही करारमा कार्यरत कर्मचारीहरूलाई हटाउँदा सेवा प्रवाह नै अवरुद्ध हुने व्यवस्थालाई अवस्थालाई मध्यनजर गरी लोकसेवा आयोगबाट पदपूर्ति गरी कर्मचारी नपठाएसम्म हाल दरबन्दीमा रही कार्यरत करारका सबै कर्मचारीहरूको म्याद थप गरी निर्णय गरियो। सर्प पनि चिली मुनि लठी पनि दिली मुनि किन डराउनु होइन ऐन ऐन छ हाम्रा पनि कर्मचारीको पोइन्ट पोइन्ट छ अनि मेरो पेपरको चोइन छ किन डराउने ल यसो हो भने उसो होइन भने रातभरि बस्नु जस्तो भने तपाईँ अब खालि तपाईँले यस्तो हुनुहुन्छ कोही चौध सुने नाति काम भन्दै हुनुहुन्थ्यो अरे किन डराउने यहाँ लेखिया छ कान पनि बत्ने गरी त्यो नगर्ने यो मात्रै नगर्ने यो त्यो गर्ने यो हुँदैन दुइटै आवश्यकता छ यो पनि आवश्यकता छ छैन भने भन्नु पऱ्यो निज स्थायी कर्मचारी भन्नु पऱ्यो नि हामीले लोकसेवा प्रदेश सरकारसँग पनि त्यसको लागि लबिङ गर्ने हो किन भन्दा अहिले यत्रो वर्षमा काम गरेको कर्मचारीलाई लु तिमीहरू जाऊ भनेर भन्न सकिने अवस्था छैन हामीलाई त फेरि ती कर्मचारी त भोलि पनि चाहिने नै हो चाहिन्छ भने अहिले किन उनीहरूलाई निकालेर राख्ने उनीहरूलाई अबको यो अब यो एक वर्ष उनीहरूलाई अवसर दिउँ उनीहरू लोकसेवा भिड्नुहुन्छ भिडिसकेपछि जतिजना पास भएर आउनुहुन्छ आउनुभयो नआउनेहरूलाई अर्को वर्ष हामी हेरौँ विचार गरौँ त्यसको लागि चाहिँ उहाँहरूलाई एकपल्ट लोकसेवा भिड्ने अवसर अवसर दिनु पर्यो त्यसपछि पनि आउनु भएन छोडिदिउँ र अर्को यो 4 नम्बर बुदामा कुरा गरिरहनु भएको छ आजको 3 नम्बर बुदा पास गरिसकेपछिको अबको के अरे कार्यपालिका बैठकमा यो विषयमा छलफल गरौँ एउटा समिति बनाऊ धरानको महानगरपालिकालाई कति कर्मचारी आवश्यक छन् करारमा कति आवश्यक छन् स्थायी कति आवश्यक छन् भनेर त्यति बेला एउटा प्रतिवेदन तयार गरौँ त्यो प्रतिवेदनको आधारमा धरानको महानगरपालिकाले चाहिँ कर्मचारी चाहियो भनेर लोकसेवामा दरबन्दीका लागि माग गरौँ त्यो माग गरिसकेपछि अहिलेका कर्मचारीहरूले त्यो लोकसेवा भिड्न पाउँछन् नि त त्यसपछि उनीहरू फेरि धरानमा आउन पाउने भयो त्यसै गरी 4 नम्बरको बुदालाई स्थगित गरेर 3 नम्बरको बुदालाई हाम्रो नेताजीहरूले भने वडा अध्यक्षजीहरूले सँगै नेताजीहरूले भने जस्तो तरिकाले निर्णय गर तपाईँको डरको साक्षी बस्दिन्छौँ भनेर त भनिसक्नु भएको छ त तपाईँलाई फेरि किन डर तपाईँको हस्ताक्षर हामी गरिदिन्छौँ भनेर भनिसक्नु भएको छ त्यसरी त्यो कुरा नडराइकन एक वर्षको लागि चाहिँ उहाँहरूलाई अवसर दिएर अगाडि बढाउँ भन्ने कुरा बनाउन चाहन्छु धन्यवाद अब हामी यो पोलिटिकल बडीले हामीलाई सघाउन आएको हाम्रो भूपेनजीलाई अप्ठ्यारो पर्ने गरी कुनै निर्णय गरिदिनु हुँदैन भन्छु म चाहिँ एउटा है मानवीय एउटा कुन कुरामा भन्दाखेरि चाहिँ त्यो के अरे जति पनि करारमा हामीले यो ऐन कहिले आएको अस्ति के अरे 80 पुसमा आएको अब त्यो आइसकेपछि पनि फेरि त्यो गर्ने मान्छेले नै भुक्तान गर्नुपर्छ भनेर असुल उपर गर्ने भनेर जुन लेखिएको छ नि कन्क्रिटली होइन कि त त्यो नभएको भए यो यत्रो हुँदैन थियो 1000 कर्मचारी हुँदा पनि फरक पर्दैन थियो क्या होइन त्यो चाहिँ उहाँले दिनुपर्छ भन्दाखेरि हामीले चाहिँ जबरजस्ती गरेर त्यो तरिकाले चाहिँ हामीले निर्णय गर्न सकिँदैन भन्ने मलाई लाग्छ अर्को कुरा चाहिँ अब जस्तै तपाईँले भन्नुभयो बेरोजु चाहिँ त्यही कर्मचारीकैहरूको लागि मात्रै हो त भनेर भन्नुभयो धेरै जसो चाहिँ त्यही देखिन्छ होइन र अर्को कुरा बेरोजु चाहिँ अब यहाँ आउँदाखेरि हामी आउँदा पनि अस्ति मैले ऊ गरेको थिएँ सानो पिक्चर ठ्याक्कै अङ्क चाहिँ मलाई छैन रोज्दा हुन्छ
आउँदाखेरि पनि 42 करोड समथिङ थियो, त्यस पछाडि कति हामीले फर्जोट गऱ्यौँ है, फेरि अहिले आएर 42 करोडै देखिन्छ होइन। अब सालै पछि त्यो चाहिँ बढ्दो छ, अनि त्यसले गर्दाखेरि यहाँ चाहिँ हाम्रो कानुन बाजेको कारणले समस्या भएको हो क्या होइन। अब महालेखा परीक्षकले चाहिँ बेरुजु घटा भन्छ, बेरुजु तेरो यस्तो भयो भनेर छाता छुल्लै तपाईँको मिडिया भरिआउँछ है, मेरो फोटो पनि राखेर अझै फलनाको नगरपालिकामै यत्रो बेरुजु भनेर बदनाम होइन। अनि त्यो बदनाम चाहिँ किन भइराखेको छ भन्दाखेरि यस्तै यस्तै कारणले भइराखेको छ भन्ने फाइन्ड आउट गरियो। अब त्यसलाई घटाउनका लागि हामीले काम गर्ने कि नगर्ने होइन, सङ्घीय कानुनमा कम्प्लायन्स हामी हुने कि नहुने भन्ने चाहिँ हो होइन, यो चिज हो। अब नहुने त्यत्तिकै जाने पेलेरै जाने भन्ने भनेदेखि हामी पनि अब चुनावमा होइन भोट पारै आएको मान्छे हो, हामी पनि एउटा सानो सानो सरकारै हो, त्यसले गर्दा भोटमा पनि स्थानीय सरकार लेखेको जबरजस्ती भएको थियो होइन, जाउँ जबरजस्ती गरेर जाउँ होइन, सबै हामीले सामूहिक रूपमा भुक्तान गर्नुपर्छ। मान्नै मान्नुहुन्न, कस्तो भन्नाले नगर परिषदले गरेको निर्णय कस्तो कुन निर्णय गर्यो नगर सभाले हिजोको त अलिकति फर्केर पछाडि हेर्यो कि भन्यो भनाइ छ। हिजो हामीले के तरिकाले चाहिँ निर्णय गरायौँ 79, 80, 81 केही कुराहरू अलिकति अध्ययन गरेर चाहिँ हामीले जाउँ भन्ने लाग्छ मलाई। हिजो पनि आएको हो नि त, योभन्दा 2 वर्ष अगाडि नै आयो, 8 वर्ष यो 3रो वर्षमा चलिरहेछौँ हामी। अब अहिले आएर प्रमुख प्रसादजीले अस्ति पुस 10 गते आयो परिपत्र प्रदेश सरकारको भन्नुभयो, अहिले कति गते आउनु आएको भन्नुभयो पुस 22 गते आउनुभयो भन्नुभयो नि त होइन। अब यसलाई चाहिँ हिजो हामीले गर्दाखेरिको निर्णय पनि अलिकति फर्केर हेर्छौँ, त्यसलाई हामीले कुन तरिकाले परिमार्जन गरेर चाहिँ त्यसलाई चाहिँ हामीले कन्टिन्यू लग्यौँ 79, 80, 81 र अब यो 81 बेन्चमा लाँदै गर्दाखेरि अब यहाँ सबै गराएहरू मेयर साहबले राखिसक्नुभयो, प्रमुख प्रशासकले राखिसक्नुभयो, अध्यक्षजी उपकार गरेका छन् सबैले राखिसक्नुभयो, हाम्रो उपमेयर साहबले चाहिँ के हो यो त मलाई आज अचम्मै लागिरहेको छ होइन। मोहन बर्दर पनि हुन्छ कि बर्दर भोलिको किसिमको हुन्छ साउन्डको है, आज अचम्म लागिरहेछ क्या ठिक छ, अनि यो अचम्म लागिरहेछ। अनि यो चाहिँ हामीले अलिकति पछाडि फर्केर हेरेर चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू लाँदाखेरि चाहिँ केही पनि अप्ठ्यारो पर्दैन भन्ने लाग्छ मलाई। हामीले वडामा सञ्चालन गरिरहँदाखेरि भोलिदेखि त हाम्रो पराट कर्मचारीहरू त वडा पनि छ नि त होइन, वडामा भोलिदेखि त के अरे त्यो कम्प्युटर कसले चलाइदिने, सिफारिसहरू कसले बनाइदिने, तपाईँको सरसफाइ कसले गरिदिन्छ, टोइलेट बाथरुम अब मै अध्यक्षले सफा गरौँ ल, वडा ल्याउँदा टोइलेट बाथरुम सफा गरिदिउँदा वडा गर्छु पनि पायो भने र पऱ्यो भने पछाडि हट्दिनँ होइन। तर भोलि हाम्रो कर्मचारीहरूले त भोलि त फर्ममा अहिले सिस्टम निकाल्दैछ महानगरपालिकादेखि, हिजोको रजिस्टरमा होइन अहिले फर्मबाट हाजिरहरू लिइरहेका छन् नि त, त्यसले गर्दा भोलि त उनीहरूलाई पनि अप्ठ्यारो पर्छ। हामीले त राख्यौँ 81 सालमा होइन, अब 81-82मा उनीहरूलाई त अगाडि जानकारी दिनुपर्थ्यो हाम्रो वडाको कर्मचारीहरूलाई पनि, ल है यस्तो हुँदैछ यो विषयले गर्दैछ र त्यही कारणले गर्दाखेरि यो ढिलाइ सुस्त यो कर्मचारीको एजेन्डाले गर्दाखेरि पनि अहिले 81-82 आर्थिक वर्षको वडाको सिलिङ पनि मैले बनाइसकेको छुइनँ कि, अब कर्मचारीको तलब त्यही भने बनाइसकेको छैन, किनभने यही कर्मचारीको तलब भत्ता हालेर त बनाउनु भएन होइन, अनि तलब भत्ता हालेर कर्मचारीको तलब भत्ता हालेर हामी सिलिङ बनाएर पठाइदिन्छौँ भरे यहाँ यो एजेन्डा पास भएन भने त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हिजो जे थियो यसलाई चाहिँ यथावत राखेर चाहिँ यसलाई चाहिँ निरन्तर लैजाउँ भन्ने मेरो प्रमुखज्यू र उपमेयर साहबलाई प्रमुख प्रशासकलाई चाहिँ हाम्रो अब आज त यहीँको छ त, अब कर्मचारीको पैसा हाल्नु न हाम्रो वडामा त्यही भएर चाहिँ अब त्यही कुरामा चाहिँ कन्फ्युजन भइरहेछ मेरो सब रेडी छ नि, हाम्रो सबै रेडी छ, हिजै निर्णय भइसकेको छ, यहाँ पत्र बुझाउनु मात्र पाइन्छ। यसो गरौँ न, यो विषयलाई हामीले फेरि अर्को कार्यपालिकामा बैठकमा गरौँ, त्यहाँदेखि चाहिँ कन्टिन्यू गर्छ है, यो बुझिएन पनि होइन, कतिले बुझेकै छैन होला यहाँ।
ल तिन नम्बर के अरे के लेखेको छ होइन त्यो गर अनि अब यति गरौँ है त लोकसेवा दिनेको अब हाम्रो विविधको विषयहरू थुप्रै छन्, हाम्रो कार्यपालिका बैठक भइनै रहन्छ, धेरै हप्तामा हप्तामा एउटा राख्नुपर्छ र यति भन्दै सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो कार्यपालिका बैठक कार्यक्रम नमस्कार।